This is Aavishkar. Take it slow, but it's not typical. He already knows that my love is fire. His heart was a stone, but then his hands wrong. I turned him to gold and it took him hard. But I'll be a daydream, I'll be your favorite things. A very good morning everyone and welcome back to the channel. First of all, I would like to thank you everyone for supporting me. Last week I uploaded a short 30 second video clip. त्यो ट्रेजर टाइपको हुन्छ नि त्यो मुभीहरूमा मुभी रिलिज हुनुभन्दा पहिला एक महिना अगाडि हाइप बिल्ड गर्नलाई हाल्ने हो त्यस्तै भिडियो अपलोड गरेको थिएँ. एन्ड वाट अम्युज मी वाज द्याट आई वाज एबल टु गेन 100 सब्सक्राइबर्स फ्रम द्याट सर्ट क्लिप. डोन्ट वरी, दिस भिडियो वोन्ट बी एज सर्ट एज द्याट, सो होप यु हेभ सम पेसेन्स. खासमा चाहिँ म सक्छु कि सक्दिनँ भन्ने फिल भइरहेको थियो. ल भिडियो सुरु गरेर एउटै भिडियोमै इन्ड हुन्छ कि भन्ने भाइब्स पनि आइरहेको थियो. बट आफ्टर सिइङ अल दोज गुड रिभ्युज फ्रम यु, आई थर नट टु ब्याक अप. सो थ्याङ्क यू गाइज, थ्याङ्क यू भेरी मच. अनि एभ्री वान वाज लाइक एकदम एक्साइटेड के टपिक के हो भनेर कन्टेन्टको बारेमा जान्नलाई चाहिँ सबैजना एकदम एकदम इन्ट्रेस्टेड. कसैले चाहिँ लाइक लाइफस्टाइल भ्लगिङ हो भनेर सोधिरहेको थियो, कसैले मोटो भ्लगिङ हो भनिरहेको थियो. आइ एम नट द काइन्ड अफ पर्सन हु मिङ्गल विथ एभ्री वान, बट एक्सपोज हुनैपर्छ. सो अलिकति एक्सपोजर मेन्टेन गर्न ल सोसियल लाइफमा आफ्नो केही इम्पोर्टेन्स देखाउनको लागि मैले चाहिँ आई थट अफ समथिङ लाइक दिस. भिडियो त बनाउने भिडियो सबैले बनाइराखेकै छन्, तर आई वुड वान्ट पब्लिक टु बी बेनिफिटेड थ्रु दिस भिडियो. सो यो भ्लग फर चेन्ज भनेर चाहिँ मैले सुरु गर्न लागेको. आई विल बी टकिङ अबाउट बर्निङ टपिक्स अफ द सोसाइटी एन्ड ट्राई डेलिभरिङ माई थट्स सो द्याट दे क्यान बी युज एज अ सोर्स अफ मोटिभेसन फर यु गाइज इन सम फेजेस अफ लाइफ. सो फर टुडे लेट्स कम टु द टपिक अफ इन्ट्रोडक्सन. लेट मी टेल यु हु आई एम एन्ड वाट आई डु. म चाहिँ आविष्कार राज रेग्मी. आई स्टडी इन केस मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल. थर्ड एन्ड एमबिबिएस स्टुडेन्ट भनौँ न. अनि म एमबिबिएस पढिरहेको छु. म एउटा मेडिकल स्टुडेन्ट भएकोले चाहिँ यो भिडियोमा मेरो लागि एउटा प्लस पोइन्ट चाहिँ आई क्यान प्रोभाइड यु सम मेडिकल टिप्स. टकिङ अबाउट माई इन्ट्रेस्ट, राइडिङ बाइक इज माई प्यासन एन्ड ट्राभलिङ इज माई हबी. ड्रइङ गर्छु हल्का फुल्का, फोटोग्राफी सिक्दैछु, भिडियोग्राफी चाहिँ यही भ्लग भनेर क्यामेरा लिएर हिँड्न थालेपछि सुरु गर्न थालेको हो. जिमिङ वाज लाइफ. 4 months जति चाहिँ म मजाले जिम गएँ. त्यसपछि चाहिँ त्यही हो एमबिबिएसको हेक्टिक लाइफ स्केड्युल अनि एक्जाम्स, त्यसले गर्दा जिम छुट्यो. एमबिबिएस चाहिँ इन्ट्रेस्टले भन्दा पनि, इन्ट्रेस्ट भएर पढेको भन्दा पनि एउटा एम्बिसनले गर्दाखेरि इन्ट्रेस्ट बिल्ड भएको भनौँ न. लेट्स यो एमबिबिएसको कुरा चाहिँ अहिले नगरौँ. 1 weekको हेक्टिक स्केड्युलबाट एकदम दिक्क लागेर आज भिडियो बनाउन लागिरहेको छु. आज पनि यही भिडियोमा पनि त्यही कुरा गरिराखेर चाहिँ एकदम युजलेस फिल हुन्छ क्या फेरि मलाई पछि. त्यही हो, अब कन्टेन्टको बारेमा भन्नुपर्दा चाहिँ लाइफस्टाइल भ्लग हो. आई वुड इन्क्लुड त्यो ट्राभलिङ अनि त्यसपछि मोटिभेसन रिसर्चेसहरू सबै राखिदिन्छु. राम्ररी भन्नुपर्दाखेरि चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ सबै कुरा राखिदिन्छु. यो एजसम्म आइपुग्दा चाहिँ मैले न्युज पेपर, सोसाइटी, इन्टरनेटबाट धेरै कुरा सिकिसकेँ, जानिसकेको जस्तो चाहिँ मलाई लाग्छ. हामीले चाहिँ हामी अगाडि बढिराखेको छौँ, तर अगाडि बढ्न सँगसँगै हामीले सोसियल प्रब्लम्स पनि सँगसँगै आफू सँगसँगै अगाडि लिएर बढिरहेको जस्तो चाहिँ आई क्यान फिल द्याट. अब म 2 कुरा गर्छु है त. फर्स्टमा चाहिँ वान डे आई स अ पोस्ट फ्रम रुटिन अफ नेपाल बन्द. द्याट पोस्ट वाज अ सुसाइड पोस्ट. त्यो सुसाइड पोस्ट भन्दा पनि हराएको मान्छे हराएको पोस्ट थियो क्या. एउटा केटा चाहिँ हि टुक हिज बाइक एन्ड 4,000-5,000 रुपिज फ्रम हिज हाउस. अनि त्यसपछि ऊ लापत्ता भयो अरे, कता गयो कसैलाई थाहा थिएन, देख्नुभएकोले सम्पर्क गर्नुहोला भनेर एउटा पोस्ट आएको थियो. अनि आई वाज लाइक हे बाल हो मलाई मलाई मतलब भनेर म आफ्नो डेली एक्टिभिटिज गर्न लागेँ, कलेज गएँ. अनि त्यसपछि वान डे
त्यो दुई तिन दिनपछि हामी साथीहरू भेट हुँदाखेरि वान अफ आवर फ्रेन्ड टोल्ड द्याट हि वाज द सेम गाई फ्रम माई ब्याच वेन आई युज टु स्टडी इन प्लस टू. के भएछ भन्दाखेरि चाहिँ ऊ इन्जिनियरिङ पढिरहेको थियो अरे, फाइनल इयर पुगिसकेको मान्छे हुन्छ नि इन्टरनल इस्युज, घरबाट होला केही कुराबाट डिप्रेस्ड भएको थियो होला. उसले चाहिँ आफ्नो घरबाट आफ्नो बाइक लिएर गयो, 4-5 हजार पैसा बोकेर गएछ. अनि त्यसपछि उहाँ एउटा कहाँ खोला भन्थ्यो, एउटा खोलाको पुलमा गएर बाइक राखेर पुलबाट जम्प हान्दैछ. एन्ड द्याट वाज अ सुसाइड. सोच्दै कस्तो दिक्क लाग्ने के. अर्को कुरा चाहिँ के भन्दा सेकेन्डमा अहिलेको प्रब्लम चाहिँ के छ भन्दाखेरि मान्छेहरू अर्काले के भन्छ, अरूले के सोच्छ भनेर आफू भित्रै गुम्सेर बसिराखेको हुन्छ. यसले गर्दा चाहिँ अरूको एक्सन र वर्ड्सले यत्तिकै आफ्नो माइन्ड डिस्टर्ब गरेर राखेको हुन्छ क्या मान्छेले. अरूले गर्दाखेरि आफ्नो पोटेन्सियल उसले देखाउन पाइराखेको हुँदैन. तर एकर्डिङ टु मी चाहिँ है, त्यो अरूले यस्तो भन्यो उस्तो भन्यो भनेर बस्नुभन्दा चाहिँ इट्स बेटर टु इग्नोर दोज पर्सन्स हु कान्ट सी गुड इन यु के. त्यो रादर त्यस्तो जो मान्छे तिमीमा नेगेटिभ एनर्जी फ्लो गराइरहेछ भने इट्स बेटर टु त्यो मान्छेलाई चाहिँ बाई बाई भनेर भन्न चाहिँ एकदम राम्रो होला के. सो आई थट अफ डुइङ समथिङ द्याट माइट ब्रिङ अ चेन्ज इन द सोसाइटी, एटलिस्ट मेबी 0.0001% इन दिस काइन्ड अफ केसेस. अब हेरौँ के गर्न सकिन्छ. लेट मी ट्राई एन्ड यु गाइज मस्ट सपोर्ट मी. लेट्स टेक हाइट एन्ड देन मेक माई एम अ कमन एम. फर्स्ट भग्ने एकदम सिरियस भयो जस्तो लाग्छ होइन. ओके लिभ इट. थ्याङ्क यू गाइज, थ्याङ्क यू सो मच फर वाचिङ. अनि भिडियो चाहिँ डेली अपलोड गर्नुभन्दा लेट्स फोकस अन क्वालिटी बिफोर क्वान्टिटी. आई होप यु टु प्रिफर द्याट. अनि भिडियो चाहिँ एउटा ट्रेन्ड रहेछ क्या युट्युबमा, एउटा फिक्स डे र टाइमिङमा अपलोड गर्ने. म पनि त्यही भएर भिडियो चाहिँ स्याटरडे अर सन्डे मर्निङ अपलोड गर्छु. आजलाई चाहिँ यतिमै लिमिट गर्नु पऱ्यो भिडियो. आई माइट बी नर्भस बिच बिचमा बिकज इट्स द फर्स्ट टाइम आई हेभ बिन टकिङ टु अ क्यामेरा. आई प्रमिस आई विल बी इम्प्रुभिङ फ्रम द नेक्स्ट टाइम. अनि इफ देयर इज एनिथिङ यु वान्ट टु से, इफ यु वान्ट टु रिकमेन्ड, इफ यु वान्ट टु गिभ सम सजेसन्स, फिल फ्री टु राइट इन द कमेन्ट सेक्सन बिलो. इफ यु लाइक द भिडियो डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब द च्यानल. For much more interesting videos yet to come, your love and support will be a motivation to me. Also, thank you for your patience till now. Live life and enjoy.